हेलो दर्शकबिन, यहाँ चाहिँ दुईटा चाउचाउ बनाएको थिएँ। धेरै भयो जस्तो लाग्यो अनि फेरि यो नर्मल भयो। त्यो भएर चाहिँ यो दुईटालाई चाहिँ अब थोरै मात्र खानु पर्ला कि आधा गर्नुपर्ने हो। फेरि अलिकति केही समय मिक्स गरेर पकाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नुडल्स चाहिँ आधा मात्र देखिरहनु भएको छ किनकि अलिकति धेरै भयो जस्तो लाग्यो। सो यहाँ चाहिँ अन्डाहरू फ्राई गरेर अनि जिरालाई चाहिँ झानेर मैले धनियाहरू लगाएर यसरी कागतीसँग तयारी गरेको छु, जसलाई म मुकबाङ गर्नेवाला छु। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब आवर च्यानल। थ्याङ्क यू सो मच. लेट्स have a look. Hello guys, welcome to our channel. This is Rupesh. So today I gonna mukbang noodles. है अन्डाहरू लगाएको छु. Again noodles mix. So lemon, let's start it. है आगोमा पका जस्तै छ त हौ, तातो बाफ उडिरहेछ नि त। है तेरिका अब आगोमा पकाए जस्तो छ है। म चाहिँ सुरु गरेँ। कति तातो हौ। खाइसक्यो है, यो चाहिँ खाइसक्यो। अब कागती छ के अरे, कागती चाहिँ अब अनुहार नबिगारी खानु भन्नुहुन्थ्यो विशाल ब्रोले। यस्तो कागती त कति खाइन्छ अब 7 दिन नगरौँ न, 10 दाना 12 दाना त कुरै नगरौँ। त्यो त अब दाँतलाई गु मात्र हुन्छ। यदि भिडियो हेर्दै हुनुहुन्छ भने कुनै समयमा 1000 सब्सक्राइब भन्दा कटाइदिन्छु भन्नुहुन्थ्यो। खाउँ भने अब के 1000 सब्सक्राइबको लागि के दुःख दिउँ भनेर नि।
खाइसक्यो हैन मजाले। नुडल्स चाहिँ कसरी बनाएको थिएँ भने पहिले चाहिँ जिराहरू तेलमा पड्काएर त्यसपछि चाहिँ अन्डालाई चाहिँ फ्राई गरेर अनि त्यसमा चाहिँ मैले नुडल्सहरू पानी राखेर चाहिँ बोइल राम्ररी गरेको थिएँ। सो यम्मी भयो, स्पाइसी हल्का थियो है त। थ्याङ्क यू सो मच, सी यू नेक्स्ट टाइम।